Annyeonghaseyo, Namaste. Makishor, yahanlai swagat garna chahanchu. Korean bhasha kaksha ma. Aajako yo Korean bhasha antargat ma yaharulai Korean banamala, Korean alphabet, jasla hangul bhanincha, tesko barema yaharulai padhauna gairaheko chu. Jas antargat sabaibhanda pahila yaharulai ma अक्षरबाट सुरुवात गर्न चाहन्छु जुन यस प्रकार रहेका छन् जसलाई म सर्वप्रथम ग्राफिक रूपमा यहाँहरूलाई चिनारी गराउन चाहन्छु अक्षर जसलाई लेटर भनिन्छ अंग्रेजीमा लेटर भनिन्छ जुन जम्मा 40 वटा रहेको छ यहाँहरुलाई पहिला म ग्राफिक रूपमा यहाँहरुलाई जानकारी दिन चाहन्छु यो 40 वटा अक्षरलाई दुई भागमा विभाजन गरिएको छ जुन यस प्रकार रहेको छ consonant sound vyanjan varna yo jamma 19 wata rakheko chha त्यस्तै गरी अर्को छ भवेल साउन्ड सुर वर्ण जुन 21 वटा रहेको छ 21 वटा रहेको छ यसरी अक्षरहरूलाई कोरियन अल्फाबेटलाई दुई भागमा बाँडिएको हामी देख्न सक्छौँ एउटा भयो कन्सोनेन्ट साउन्ड व्यञ्जन वर्ण र त्यस्तै गरी अर्को छ भवेल साउन्ड स्वर वर्ण र यिनीहरूलाई पनि दुई भागमा बाँडिएको छ एउटा भयो सिंगल कन्सोनेन्ट जसलाई नेपालीमा एकल व्यञ्जन भनिन्छ र एकल व्यञ्जनहरू 14 वटा रहेको छन् एकल व्यञ्जनहरू 14 वटा रहेका छन् त्यस्तै गरी अर्को छ mixed consonant mixed consonant जुन संयुक्त व्यञ्जन भनिन्छ जुन 5 वटा रहेका छन् जुन 5 वटा रहेका छन् त्यस्तै गरी भवेल साउन्डलाई पनि दुई भागमा विभाजन गरिएको छ जुन यस प्रकार रहेका छन् सिंगल भवेल र अर्को मिक्स भवेल सिंगल भवेल एकल
स्वर जुन दसवटा रहेका छन् र त्यस्तै गरी मिक्स भवेल संयुक्त स्वर जुन एघारवटा रहेका छन् यहाँहरूलाई फेरि स्मरण गराउन चाहन्छु कोरियन भाषाको आधारभूत एकाइ भनेको अक्षरबाट सुरु हुन्छ र कोरियन भाषामा अक्षरहरू लेटरहरू जम्मा 40 छन् जुन जसलाई दुई भागमा विभाजन गरिएको छ एउटा कन्सोनेन्ट साउन्ड र अर्को छ भवेल साउन्ड कन्सोनेन्ट साउन्ड भनेको व्यञ्जन वर्ण हो र भवेल साउन्ड भनेको स्वर वर्ण हो र कन्सोनेन्ट साउन्डलाई कोरियन भाषामा छाउङ भनेर भनिन्छ र भवेल साउन्डलाई कोरियन भाषामा मोम भनेर भनिन्छ र यो कन्सोनेन्ट साउन्ड व्यञ्जन वर्ण जम्मा 19 छन् सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जन जम्मा 14 छन् भने त्यस्तै गरी मिक्स कन्सोनेन्ट जम्मा 5 रहेका छन् त्यस्तै गरी भवेल साउन्ड स्वर वर्ण जम्मा 21 छन् र भवेल साउन्डलाई पनि दुई भागमा विभाजन गरिएको छ एउटा भयो सिङ्गल भवेल एकल स्वर र अर्को छ मिक्स भवेल संयुक्त स्वर जुन 11 छन् यो त भयो ग्राफिकली यहाँहरूलाई हाङ्गुल अथवा कोरियन अक्षर कोरियन लेटर्सको बारेमा जानकारी अब यहाँहरूलाई म कन्सोनेन्ट 19 व्यञ्जनको बारेमा यहाँहरूलाई चिरानी गराउन चाहन्छु कन्सोनेन्ट साउन्ड कन्सोनेन्ट साउन्ड जसलाई व्यञ्जन वर्ण भनिन्छ कन्सोनेन्ट साउन्डहरू जम्मा 19 रहेको छ र मैले यहाँहरूलाई अघिल्लो एपिसोडमा पनि भने कि कन्सोनेन्ट साउन्डहरूलाई पनि दुई भागमा विभाजन गरिएको छ जुन यस प्रकार रहेको छ सर्वप्रथम यहाँहरूलाई म सिङ्गल कन्सोनेन्टको बारेमा जानकारी गराउन चाहन्छु नम्बर आई यहाँहरूले आई नम्बर दिनुहोला सिङ्गल कन्सोनेन्ट सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जन एकल व्यञ्जनहरू जम्मा 14 रहेका छन् एकल व्यञ्जनहरू जम्मा 14 रहेका छन् जुन यहाँहरूले लेख्ने तरिका पनि सिक्नु होला ग न द र म ब स
अ ज छ ख फ फ ह यसलाई ग यसलाई न यसलाई द यसलाई र यसलाई म यसलाई ब त्यसै गरी यसलाई स यसलाई अ यसलाई ज भनिन्छ त्यस्तै गरी यसलाई छ भनिन्छ यसलाई ख यसलाई थ यसलाई फ यसलाई ह र हामीले विचार गर्नुपर्ने कुरा के छ भने सिङ्गल कन्सोनेन्टहरू जहिले पनि आधा अक्षरहरू हुन् त्यसैले हामीले यिनीहरूलाई सधैँ आधा अक्षर सम्झिनुपर्छ यिनीहरूलाई सधैँ हामीले आधा अक्षर सम्झिनुपर्छ सबैभन्दा पहिला हामीले यिनीहरूलाई लेख्न सिकौँ सुरुमा यहाँहरूले यहाँबाट सुरु गर्ने यहाँबाट यस्तो जाने त्यहाँदेखि तलतिर जाने यसरी ग भन्यो त्यस्तै गरी यहाँबाट सुरु गर्ने यहाँबाट सुरु गरेर यस्तो आउने यहाँदेखि उता जाने न भन्यो जुन न पनि आदि अक्षर हो त्यस्तै गरी यस्तोबाट यहाँबाट यता आउने यहाँबाट यता आउने उता जाने जुन द भन्यो द पनि आदि हो यहाँबाट सुरु गर्ने यहाँहरूले उदो आउने यस्तो जाने र भयो त्यस्तै गरी यस्तो जाने यस्तो जाने यस्तो जाने यस्तो जाने झन्डै जाने वर्गकार यसको आकार देखिन्छ यो म हो अब त्यस्तै गरी ब यहाँबाट सुरु गरेर तल आउने यस्तो जाने फेरि उभो जाने बिचमा यस्तो तेर्सो दिने यो ब भयो त्यस्तै गरी यहाँबाट सुरु तल आयो यहाँबाट यस्तो तल झऱ्यो यो स हो र यस्तो गोलो तपाईँले गोलो बनाउने राउन्ड यो अ हो र अर्को छ यस्तो जाने यस्तो जाने यस्तो जाने यो ज हो हाफ ज त्यस्तै गरी अर्को छ यस्तो जाने यस्तो आउने यस्तो जाने माथि यस्तो ढल्को दिने त्यो छ भयो त्यस्तै गरी फेरि यहाँबाट सुरु जाने तेर्सो जाने उँधो आउने यस्तो जाने अनि यहाँदेखि यस्तो एउटा ढल्को दिने ख भयो अनि त्यस्तै गरी यहाँबाट जाने यता आयो यस्तो उँधो झऱ्यो तेर्सो गयो बिचमा यो झन्डै झन्डै अङ्ग्रेजीको ई आकारको देखिन्छ यो चाहिँ कोरियन भाषाको थ हो त्यस्तै गरी ठ तेर्सो घरको तान्ने ठाडो घरको तान्ने दुईवटा ठाडो अनि तेर्सो ख हो यो झट्ट हेर्दा झ्याल जस्तो देखिन्छ त्यस्तै गरी गोलो जाने तेर्सो घरको दिने यस्तो दिने यो ह हो यसरी कोरियन भाषामा एकल व्यञ्जनहरू जम्मा 14 रहेको छन् यसलाई हामीले निम्न अनुसार पढ्न सक्नुपर्छ ग न द र म ब स अ ज छ ख थ फ ह सर्वप्रथम हामीले यसलाई यसरी पढ्न सिक्नुपर्छ है फेरि एकपटक ग न द र म ब
स अ ज छ ख थ फ ह। जब हामीले यसलाई यसरी पढ्न जान्ने हुन्छौँ अनि हामीले अर्को सानो एउटा सम्झने एउटा फर्मुला सूत्र छ त्यसलाई प्रयोग गर्न सकिन्छ। यहाँदेखि गदेखि रसम्म एउटा एक चोटीमा पढ्ने गण दर गण दर म बस अज छ ख थ फ। एकपल्ट फेरि पढौँ गण दर एकछिन स्टप हुने म बस एकछिन रोकिने अ ज छ एकछिन रोकिने ख थ फ यसरी पढि यसरी पढ्नुभयो भने यहाँहरूले यसलाई कहिले पनि बिर्सिनुहुन्न। ग न द र म बस अ ज छ ख थ फ यसरी 14 व्यञ्जन वर्णको हामीले जानकारी लिइसक्यौँ। अब म यहाँहरूलाई मिक्स कन्सोनेन्टको बारेमा जानकारी दिन चाहन्छु। मिक्स कन्सोनेन्ट मिक्स कन्सोनेन्ट संयुक्त व्यञ्जन संयुक्त व्यञ्जनहरू जम्मा 5 रहेका छन् जुन यस प्रकार रहेका छन् ग ग क द द त ब ब ब ब प स स स ज ज स। र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो ग प्लस ग क यो पनि आदि अक्षर हो। त्यस्तै गरी द द त यो पनि आदि अक्षर हो। ब ब प यो पनि आधा अक्षर हो। स स स यो पनि आधा अक्षर हो। त्यस्तै गरी यो ज ज च पनि आधा अक्षर हो। र यसको यो संयुक्त व्यञ्जनको आधार भनेको एकल व्यञ्जन नै हो। यहाँहरूलाई के स्पष्ट गराउँ भने ग प्लस ग मिलेर क भएको हो। द प्लस द मिलेर त भएको हो। त्यस्तै गरी ब प्लस ब मिलेर प भएको हो। त्यस्तै गरी स प्लस स मिलेर स भएको हो। र ज प्लस ज मिलेर च भएको। यसलाई हामीले सर्वप्रथम ग ग क द द त ब ब प स स स
र ज ज च यसको बेसिक कन्सेप्ट पहिला निर्माण गर्न जरुरी छ त्यस पछाडि हामीले क त प स च यसरी पढ्न जरुरी छ र यो दुईटै तरिकाले यहाँहरूले पढिसकेपछि यसलाई तपाईहरूलाई सम्झिन सजिलोको लागि यहाँहरूले नेपालीमा यसरी लेख्न पनि सक्नुहुनेछ क त प स च यसरी क त प च स यसरी लेखेर यहाँहरूले सम्झनको लागि सजिलो पनि हुनेछ क त प च स क त प च स यसरी लेख्नुभयो भने यहाँहरूले कहिले पनि बिर्सनुहुन्न र यसको लागि चाहिँ ग प्लस ग क हुन्छ द प्लस द त हुन्छ ब प्लस ब प हुन्छ स प्लस स स नि हुन्छ ज प्लस ज च हुन्छ भन्ने कुरालाई कहिले पनि बिर्सनुहुन्न कन्सोनेन्ट साउन्ड अन्तर्गत यहाँहरूलाई जानकारी गराउने पर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि यस्ता अक्षरहरू छन् ती उच्चारण अवस्था अनुसार फरक फरक हुनसक्छ र अवस्था अनुसार फरक फरक छन् तिनीहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु मुख्यत यहाँहरूलाई मैले अघि व्यञ्जन वर्णको बारेमा मुख्य उच्चारणको बारेमा जानकारी दिइहालेँ र यी शब्दहरू छन् तिनीहरूको दुई वा दुईभन्दा बढी उच्चारण गरिन्छ तरिकाले उच्चारण गरिन्छ जुन यस प्रकार रहेका छन् जुन जसमा ग यो मुख्यत ग हो र यसको ख र क पनि उच्चारण गरिन्छ त्यस्तै गरी अर्को छ द यो मुख्य उच्चारण द नै हो तर कतिपय अवस्थामा थ र त उच्चारण हुन्छ यस्तै गरी अर्को छ ब यो यसको मुख्य उच्चारण ब हो तर कतिपय अवस्थामा फको पनि उच्चारण गरिन्छ र कतिपय अवस्थामा पको पनि उच्चारण गरिन्छ त्यसै गरी अर्को ज छ ज र यो ज कहिलेकाहीँ छको रूपमा पनि उच्चारण गरिन्छ त्यस्तै गरी अर्को छ र यो रलाई कहिलेकाहीँ अवस्था अनुसार लको रूपमा पनि उच्चारण गरिन्छ त्यस्तै गरी अर्को छ अ यो कहिलेकाहीँ अवस्था अनुसार नको रूपमा उच्चारण गरिन्छ यहाँहरूलाई यसभन्दा अगाडि मैले यसको मुख्य रुटेड प्रोनाउन्सिएसन मात्र यहाँहरूलाई सिकाएँ र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ अवस्था अनुसार मात्रै उच्चारण हुन्छ उच्चारण नै हो जस्तो ग मुख्य प्रोनाउन्सिएसन ग हो यसलाई ग भनेर बुझ्नुपर्छ यहाँहरूले तर अवस्था अनुसार कहिलेकाहीँ ख र क पनि हुन्छ त्यस्तै गरी द यो द हो यसको मुख्य प्रोनाउन्सिएसन द नै हुन्छ र यसले अवस्था अनुसार कहिलेकाहीँ थ र कहिलेकाहीँ द यसको उच्चारणको रूपमा प्रयोग गरिन्छ त्यस्तै गरी अर्को छ ब र कहिलेकाहीँ यो मुख्य प्रोनाउन्सिएसन भनेको ब नै हो र अवस्था अनुसार फ र प पनि आउँछ यसको उच्चारण त्यस्तै गरी ज यो मुख्य त ज नै हो
र अवस्था आन्सर कहिले काहीँ यसलाई छ पनि भनेर उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी र छ, यो अवस्था आन्सर ल पनि उच्चारण गरिन्छ। र अर्को छ अ, यो अवस्था आन्सर मको उच्चारण गरिन्छ। यिनीहरू कस्तो अवस्थामा आउँछन् र कसरी उच्चारण हुन्छन् भन्ने कुराहरू म आगामी एपिसोडहरूमा यहाँहरूलाई भन्नेछु। त्यसबारेमा आगामी कक्षाहरूमा यहाँहरूलाई म जानकारी दिनेछु र यहाँहरूले यो कुरालाई राम्ररी मनन गर्नुहोला। ठाम सार्नेदा, धन्यवाद, नमस्ते। ल त साथीहरू, आजलाई यति नै कोरियन भाषा प्रशिक्षणको यो एपिसोड 1 र यहाँहरूलाई आगामी दिनहरूमा पनि यसरी नै हामी फरक फरक समयमा अरू एपिसोडहरू लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हामीले यहाँहरूलाई विगतमा पनि यस इमेज कम्प्युटर इन्स्टिच्युटको युट्युब च्यानल मार्फत कम्प्युटरका विभिन्न कोर्सहरूको भिडियो टोटलहरू लिएर आएका थियौँ। आशा छ यहाँहरूले हाम्रो विगतका गतिविधिहरूलाई मन पराइदिनु भएको थियो र हामीले बजारको फिल्डको मागलाई मध्यनजर गर्दै कोरियन भाषा कक्षाका विभिन्न एपिसोडहरू लिएर आएका छौँ। प्रतिक्रियाको लागि हामी अपेक्षा गर्दछौँ र यहाँहरूको सुझाव र सल्लाहको लागि पनि अपेक्षा गर्दछौँ। साथै हाम्रो एपिसोडहरूलाई हेरेर यहाँहरूले थप प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ र यहाँहरूले हाम्रो यस इमेज कम्प्युटर इन्स्टिच्युटको युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट अनिवार्य सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै पुनः बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।